सोधे म कृष्णका नाम हजुर आज पनि एउटा नयाँ टपिकका साथ आफूलाई प्रेजेन्ट गर्दैछु आज चाहिँ मैले विश्व शर्माको टपिकको नाम चाहिँ टुवेल्भसँग रिलेटेड छ यो कोर्स चाहिँ स्पेसली यो टुवेल्भसँग रिलेटेड छ र एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो बोर्डमा सोध्न सक्ने एकदमै मोस्ट प्रोबेबल क्वेसन हो यो यसमा चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि लाइट डिटर्मिनेसन अफ स्पिड अफ लाइट बाई फोकल्स मेथड भनेको लाइटको स्पिड निकाल्दैछौँ लाइटको स्पिड कुन मेथडबाट भन्दा फोकल्स मेथडबाट अथवा फोकल्स मेथडलाई हामीले के पनि भन्छौँ ल्याब मेथड पनि भन्छौँ अथवा प्लेन मिरर मेथड पनि भन्छौँ प्लेन रोटेटिङ मिरर मेथड पनि भन्छौँ त्यसो भन्यो भने यसमा चाहिँ के बुझ्न आवश्यक छ त मैले भन्दाखेरि यसमा चाहिँ अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू कसरी बसिया छ अनि त्यसको अनुसार चाहिँ लाइटहरू रिफ्लेक्ट रिफ्र्याक्ट के हुन्छ त्यो बुझिसके पछाडि जब म्याथमेटिक्स बुझ्यो भने हामीले यो फोकल्स मेथड इजिली गर्न सक्छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो अब यसमा युज हुने भनेको मैले यहाँ देखाएको छु यो ड्रइङ हो यो ड्रइङमा एकदमै ख्याल गर्नुपर्छ यो ड्रइङ जानेको खण्डमा हामीले यसलाई सल्भ गर्न सक्छौँ यो फोकल्स मेथडलाई ड्रइङ जानेको फोकल्स मेथड सल्भ गर्नमा हामीलाई गाह्रो हुन्छ यसको लागि इम्पोर्टेन्ट के रहन्छ त भनेर भन्दाखेरि आफैले ट्राई गर्दा पनि हुन्छ तर सबभन्दा इजी यो ड्रइङ बनाउनको लागि इजी चाहिँ के रहन्छ त भनेर भन्दाखेरि कन्भेक्स लेन्स अनि कसरी बनाउने त भन्दा पहिला सुरु कन्भेक्स लेन्स बनाउने जस्तै म यहाँनिर एउटा टेन्टेटिभ फिगर बनाउँछु मैले यहाँनिर अलिकति क्लियर पिक्चर बनाएको छु यसलाई मैले टेन्टेटिभ फिगर यहाँ बनाएँ जस्तै कन्भेक्स लेन्स पहिला बनाउनुपर्छ हामीले कन्भेक्स लेन्स बनायो अनि सोर्स अफ लाइट यहाँनिर छ लाइट रेन्ज आयो कन्भेक्स लेन्समा कन्भेक्स लेन्स लाइट रेन्ज यसरी आयो कन्भेक्स लेन्सको काम के हो कन्भर्ज गराउने प्रोपर्टी हो अथवा कन्भर्जिङ लेन्स हो भनेको यसले काहीँ न काहीँ गएर के गराउँछ कन्भर्ज गराउँछ लाइट रेन्जहरू जस्तो यहाँनिर कन्भर्ज गरायो एक्ज्याक्ट हो यहाँनिर ल्याएर कन्भर्ज गरायो यो एस हो भने यसको इमेज कहाँ आयो ओमा आयो तर यिनीहरूको दुईटाको बिचमा के राख्या हुन्छ त भने भन्दाखेरि रोटेटिङ मिरर प्लेन राख्या हुन्छ त्यो भनेको के हो त भने भन्दाखेरि बिचमा प्लेन मिरर राखिसके पछाडि अब लाइट त पुरै कन्भेक्स लेन्सले कन्भर्ट गरेको त यहाँ पुग्दैन त्यो त भर्चुअल रेज बनेर जान्छ त्यसो भने यसलाई हामीले के गर्नु पऱ्यो डटेड गर्नु पऱ्यो त्यो चाहिँ हाम्रो भर्चुअल रेज हो किनकि प्लेन मिररले के गरिदियो स्टप गरिदियो लाइट ओमा रिज गर्नको लागि अब के गर्छ त भन्दाखेरि यहाँनिर एउटा लार्ज कन्केभ मिरर राख्या हुन्छ लार्ज कन्केभ मिरर राख्या हुन्छ जसको चाहिँ यो ओ भन्ने चाहिँ नै लार्ज कन्केभ मिरर कहाँ पर्ने पेरिफेरल गर्ने सर्कमफेरेन्स अनि यो यसको फिटिङ र यसको फिटिङ अथवा यसको लोकेसन र यसको लोकेसन कसरी राखेको हुन्छ त भन्दाखेरि सेन्टर अफ कर्भेचर पनि यसको कन्केभ मिररको सेन्टर अफ कर्भेचरमा हामीले प्लेन मिररको पोइन्ट अफ रोटेसन बनाएको हुन्छ त्यसो भने लाइट रेज कहाँ पुगेन ओ भन्ने पोइन्टमा पुग्न सकेन रियल लाइट रेज पुग्न सकेन भर्चुअल लाइट रेज पुग्यो लाइट कहाँ हो रिफ्लेक्ट गरेर गयो कहाँ पुग्ने भयो त भन्दाखेरि कन्केभ मिररमा पुग्ने भयो अथवा रिफ्लेक्टरमा पुग्ने भयो अब आफ्टर रिफ्लेक्सन फ्रम कन्केभ मिरर के रहन्छ त भने भन्दाखेरि लाइट रेज फेरि त्यही बाटो भएर फर्केर आउँछ उताबाट यहाँनिर डेभिएसन त्यही बाटो जुन गएर चाहिँ त्यही बाटो रिफ्रेस भएर आउँछ किन त भने भन्दाखेरि प्लेन मिररको पोजिसन कन्केभ मिररको कुन चाहिँ पोइन्टमा छ सेन्ट्रल कर्भेचरमा छ अनि हामीलाई थाहा छ कुनै पनि लाइट रेज सेन्ट्रल कर्भेचरबाट पास भएर जान्छ भने पनि त्यो लाइट अनडेभिएटेड पास भएर आउँछ भनेको जुन पाथ गएको छ त्यही पार्ट चाहिँ आफ्टर रिफ्लेक्सन भएर रिट्रेस हुन्छ त्यसैले यसको लोकेसन कहाँनिर छ त भन्दाखेरि सेन्टर अफ कर्भेचरमा भएको कारणले गर्दा यो कन्केभ मिररको सेन्टर अफ कर्भेचरमा भएको कारणले गर्दाखेरि हामी के भन्न सक्यौँ त भने भन्दाखेरि लाइट जुन बाटो गएको थियौँ त्यही बाटो फर्केर आयो अब फर्केर आउँदाखेरि के रहन्छ त भने भन्दाखेरि मिरर यहाँ हुँदैन किनकि मिरर त्यो के गर्न सक्छ रोटेट गर्न सक्छ रोटेटिङ मिरर भन्ने भनेको छ मिरर रोटेर रोटेट गरेर कहाँ पुग्यो होला यो पोजिसनमा पुग्यो कति एङ्गलले रोटेट गर्यो होला थिटाले भनेको मिरर यहाँनिर थियो पहिला रोटेट गरेर कहाँ पुग्यो यो पोजिसनमा पुग्यो कति एङ्गल अफ रोटेसन भयो थिटा एङ्गल अफ रोटेसन भयो अब त्यहाँ पुगिसके पछाडि फर्केर आएको लाइट रेसले त के देख्छ त भने भन्दाखेरि मिररलाई त यहाँ देख्दैन मिररले कहाँ देख्छ तपाईँलाई त भन्दा यहाँकै देख्छ त्यही अनुसारको रिफ्लेक्सन भएर जाँदाखेरि चाहिँ के हुनुहुन्छ त भन्दा लाइट रेस फेरि अब रिफ्लेक्टेड भयो यो लाइट रेसहरू रिफ्लेक्टेड भयो अब यहाँ हेर्दाखेरि चाहिँ हामीले के गर्न सक्छ त भने भन्दाखेरि यही ओरिजिनल लाइट रेसबाटै ओरिजिनल मिररैबाट लाइट रेस रिफ्लेक्ट हो भनेर देखाउन सक्छौँ किन त भन्दाखेरि यो एङ्गल अफ रोटेसन एकदमै सानो हुने भएको कारणले गर्दाखेरि र यहीँ जुन मिरर हो त्यहीँबाट दबाउँदा पनि हुन्छ यहीँ माथिको बनाउँदा पनि हुन्छ यो जस्ट के हो रिप्रेजेन्टेटिभ डायग्राम हो खास एक्चुअल चाहिँ यो मिररबाट रिफ्लेक्सन हुन्छ तर यहीँबाट बनाउँदा पनि त्यति के हुँदैन एक्ज्याक्टली रङ हुँदैन ग्रेट एरर हुँदैन त्यसैले मैले यही पोइन्टबाट के बनाएको छु लाइट रिफ्लेक्ट भएको बनाएको छु
अब लाइट रिफ्लेक्ट भएर त गयो भइसके पछाडि फेरि कहाँ हुन्छ कन्भेक्स लेन्समा पुग्यो कन्भेक्स लेन्समा पुग्छ भने फेरि यसले के गर्छ यो लाइट रेजहरूलाई के गर्छ कन्भर्ज गर्ने काम गर्छ कन्भर्ज गर्यो एस प्राइम भने त्यसले हामी भनेको पहिला सुरु यदि यो मिरर नथियो भने कहाँ पनि भयो एसको ओमा पनि भयो तर मिरर भएको कारणले गर्दाखेरि कन्भेक्स मिररमा जान्छ कन्भेक्स मिररबाट के आयो फर्केर आयो अनि त्यस पछाडि कहाँ हुने भयो कन्भेक्स मिरर लेन्समा गयो कन्भेक्स लेन्सबाट फेरि त्यसले के गर्छ एउटा पोइन्टमा कन्भर्ट गराउँछ त्यो पोइन्टलाई हामीले नाम के दिएछौँ एस प्राइम अनि यो जुन रिफ्लेक्टिभ भएको लाइट छ त्यसलाई हामीले ब्याकवर्ड प्रोड्युस गर्यो प्लेन मिरर प्लेन रोटेटिङ मिरर ब्याकवर्ड प्रोड्युस गर्यो भने हामी कहाँनिर पुग्छ अर्को एउटा पोइन्ट भन्नेमा पुग्छ जसको नाम चाहिँ हामी के गर्यौँ ओ प्राइम भनेर नाम दियौँ अब रह्यो ग्लास प्लेटको काम यो ग्लास प्लेट चाहिँ के गरेर हुन्छ त भनेर भन्दाखेरि हामी बिचमा यसरी 45 डिग्रीको इन्क्लाइनेसनमा राखेको हुन्छ सोर्स अफ लाइट र कन्भेक्स लेन्सको बिचमा किन त भने भन्दाखेरि हामीलाई यो सो एङ्गल थिटा नाम मेजर गर्नको लागि एकदमै गाह्रो हुन्छ अनि सिटिङ इमेज मेजर गरेर हामी लाइटको स्पिड मेजर गर्छौँ प्र्याक्टिकली एक्सपेरिमेन्टली त्यसैले हामी के गर्छौँ त भने यहाँनिर ग्लास प्लेट राख्छौँ अब ग्लास प्लेट राख्दाखेरि पहिला सुरु यो सोर्स अफ लाइटले यो सोर्स अफ लाइटले गर्दाखेरि के हुन्छ लाइट रेज यहाँ पुग्यो त्यसको करेस्पोन्डिङ लाइट रिफ्लेक्ट के अरे करेस्पोन्डिङ भर्चुअल लाइट रेज चाहिँ रिफ्लेक्ट किनकि यो रिफ्लेक्सन भएर तलतिर आउँछ यो लाइट यतातिर गइसके पछाडि के हुन्छ रिफ्लेक्सन भएर तलतिर आउँछ तलतिरको भर्चुअल रेज चाहिँ कहाँ भयो माथितिर प्रड्युस हुन्छ त्यस्तै गरेर यो लाइट रेज आयो यो लाइट रेज तलतिर रिफ्लेक्ट हुन्छ यसको माथितिर जाने भयो फेरि अर्को के आयो यो लाइट रेज आयो त्यो पनि तलतिर रिफ्लेक्ट हुन्छ त्यसको माथि जाने हुन्छ सबैले इमेज यो एस अपडेटको भर्चुअल इमेज यो ग्लास प्लेटले कहाँ बनाउँछ आइमा बनाउँछ आई भन्ने मैलामा किनकि ग्लास प्लेट पनि सिम्पल के हो रिफ्लेक्टिङ मिरर जस्तो काम गराउँछ ग्लास प्लेटले पनि अनि त्यस पछाडि एसको ग्लास प्लेटको कारणले गर्दा कहाँ पुग्ने रहेछ इमेज आई एसको कन्भेक्स लेन्सको कारणले गर्दाखेरि इमेज कहाँ पुग्दो रहेछ ओमा त्यस्तै गरेर यसले त के बनाएको छ लाइट रिफ्लेक्टेड आयो त्यहाँनिर एस प्राइम बनाएको छ भनेको एस प्राइमको कन्भेक्स लेन्स अनुसार इमेज कहाँ भनेको ओ प्राइममा त्यसैले एस प्राइम ग्लास प्लेटको अनुसार इमेज कहाँ भन्ने भयो आई प्राइममा भनेको आईदेखि के भयो आई प्राइममा सिफ्ट भयो के को कारणले गर्दाखेरि त भन्दाखेरि मिरर चाहिँ थिटा एङ्गलले रोटेट गरेर यहाँ पुगेको कारणले गर्दाखेरि भनेको सबैको सिफ्टको छ एस एस प्राइममा गएको छ आई आई प्राइममा गएको छ अनि ओ ओ प्राइममा सिफ्ट भएको छ अब यस्तो हुँदाखेरि चाहिँ के रहन्छ त भने भन्दाखेरि पोजिसनहरू साइजहरू अथवा डिस्टेन्सहरू एस र एस प्राइमको डिस्टेन्स एक्स हो भने आई र आई प्राइमको बिचको डिस्टेन्स पनि कति नै रहन्छ एक्स किन त्यस्तो रहन्छ त भने भन्दाखेरि यो एस र एस प्राइम र आई प्राइमको बिचमा अप्टिकल इन्स्ट्रुमेन्ट हुन्छ ग्लास प्लेट सेमी ट्रान्सप्यारेन्ट ग्लास प्लेट छ त्यसले के को काम गर्छ टोटल्ली रिफ्लेक्सनबाट हुने इमेजहरू सबै टोटल्ली जुन इमेजहरू फर्म हुन्छ त्यो इमेजहरूको फर्मेसन केबाट हुने हो रिफ्लेक्सन फेनोमेनबाट हुने हो त्यसैले एस रदेखि एस प्राइममा इमेजको सिफ्ट एक्स छ भने पनि अथवा साइजको सिफ्ट एक्स छ भने पनि आईदेखि आई प्राइमको के हुन्छ एक्स नै रहन्छ त्यो भनेको प्लेन मिररको क्यारेक्टरिस्टिक्स हो अथवा कुनै पनि रिफ्लेक्टिभ मिररको क्यारेक्टरिस्टिक्स हो प्लेनको चाहिँ कन्भेक्स मिरर कन्भेक्स मिररको प्रोपर्टिज चाहिँ त्यो होइन तर प्लेन मिरर सिम्पली के हो ग्लास प्लेट हो जसले रिफ्लेक्टिभ प्रोपर्टिज सेटिस्फाई गर्छ त्यसैले एस एस प्राइमको सिफ्ट बराबर के भनेको आई आई प्राइम हुने भयो जसको हामीले डिस्टेन्स कति ल्याएको छौँ सिफ्ट कति ल्याएको छौँ एक्स अनि यो सिफ्ट नाप्ने काम गर्छ कसले आइपिसले है यति चाहिँ हाम्रो के हो ड्रइङ हो अब मैले के गर्दैछु त भन्दाखेरि म्याथमेटिकल प्यारामिटर्सहरू इन्ट्रोड्युस गर्दैछु कि हामीलाई त एउटा एक्सप्रेसन चाहिन्छ सीको भ्यालु निकाल्नुको लागि एउटा एक्सप्रेसन चाहिन्छ अब त्यसको लागि के गर्छु त भन्दाखेरि एङ्गल थिटालाई रोटेट गर्छ भने प्लेन मिरर थिटा डिग्रीले रोटेट गर्छ अथवा थिटा एङ्गललाई रोटेट गर्छ भने प्लेन मिररबाट रिफ्लेक्टेड भएको लाइट रेजहरू जस्तै एउटा यो हो अर्को यो हो कति एङ्गलको रोटेसन हुन्छ टु थिटा अब यसको म्याथमेटिकल प्रिन्सिपल चाहिँ यस्तो छ यसलाई हामीले अलिक छुट्टै बनाएर हेर्नुपर्ने हुन्छ जस्तै यो मिरर भयो यो नर्मल भयो अनि यहाँनिर के भयो इन्सिडेन्ट रे कति एङ्गल छ आई यसको रिफ्लेक्टेड रे कति भयो यो आर वान भयो त्यो बिचको एङ्गल कति हो आर हो तर लजर रिफ्लेक्सनले के हुन्छ आर बराबर आई हुन्छ भनेर भन्छ अनि त्यो बिचको डेभिएसन कति हो त यो एङ्गल डेभिएसन हो डेभिएटेड एङ्गल हामी के गरौँ बी वान भनेर नाम लिन्छ यो एङ्गल के हो बी वान डेभिएसन एङ्गल अब डेभिएसन एङ्गल के हो भने के निकाल्न सक्छ त भन्दाखेरि यो 90 - I हो यो 90 - I हो यो पनि 90 - I हो यो पनि के हो 90 - I हो
यसको मिनिङ डेभिएसन एङ्गल भनेको डेभिएटेड एङ्गल भनेको के हो रहेछ प्लेन मिररमा टु टाइम्स अफ 90 माइनस आई हुँदो रहेछ हो यही प्रिन्सिपल युज गरेर हामी के निकाल्न सक्छ त भन्दाखेरि प्लेन मिरर रोटेसन हुँदाखेरि थिटाले रोटेट हुँदाखेरि के हुन्छ त भनेर भन्दाखेरि यही प्रिन्सिपल युज गरेर हामीले फाइनली के गर्छ यदि प्लेन मिरर थिटाले रोटेट हुन्छ भने त्यो बिचको रिफ्लेक्टेड रेको बिचको एङ्गल कति रहन्छ टु थिटा हुन्छ भनेर हामी प्रुभ गर्न सक्छौँ यो आफैले पनि घरमा गएर हेर्न सकिन्छ मैले जस्ट एउटा सिम्पल प्रिन्सिपल मात्र इन्ट्रोड्युस गरेँ ए प्रिन्सिपलबाट रोटेटिङ मिररमा यदि थिटा डिग्रीको एङ्गल अफ रोटेसन हुन्छ प्लेन मिरर भने त्योबाट रिफ्लेक्ट हुने लाइट रेसको एङ्गल चाहिँ कति रोटेसन हुन्छ टु थिटा हुन्छ यो जस्ट मैले यहाँनिर देखाएँ यो टु थिटा हुन्छ भने पनि यो बिचको एङ्गल पनि टु थिटा हुन्छ किन भर्टिकली अपोजिट एङ्गल अब म्याथमेटिकल प्यारामिटर्सहरू इन्ट्रोड्युस गर्नु रेडियस अफ कर्भेचर हामी कति मान्छौँ लेट्स से इट इज आर भनेर माने मैले कन्भेक्स लेन्सदेखिको यो पोइन्ट अफ रोटेसनसम्म प्लेन मिररको पोइन्ट अफ रोटेसनसम्मको डिस्टेन्स कति होला लेट्स से इट इज बी अनि कन्भेक्स लेन्सदेखि सोर्स अफ लाइट अथवा अब्जेक्टसम्मको डिस्टेन्स कति होला यो भनेको लेट्स से इट इज डी स्मल डी यस्तो छ भने पनि अब म्याथमेटिक्स के रहन्छ त भनेर भन्दाखेरि लाइटको हामीलाई के चाहिएको छ स्पिड मेजर गर्ने फर्मुला चाहिएको छ त्यसो भने के गर्नु पऱ्यो त भन्दाखेरि लाइट यहाँबाट यहाँ पुगेर फेरि फर्केर यहाँ आउँदाखेरि मिरर कहाँबाट कहाँ पुगे हो यहाँदेखिबाट यहाँ पुगे हो यसको मिनिङ टाइम टेकन बाई द लाइट टु रोटेट फ्रम दिस पोजिसन टु टु दिस पोजिसन भनेको टु कभर थिटा एङ्गल इज इक्वल टु द टाइम टेकन बाई द लाइट टु गो फ्रम द प्लेन रोटेटिङ मिरर टु कन्केभ मिरर एन्ड ब्याक टु द कन्केभ मिरर त्यसो भए के रहेछ त भन्दाखेरि म्याथमेटिक्स के रहेछ त भन्दाखेरि टाइम टेकन बाई द मिरर इन रोटेसन इज इक्वल टु टाइम टेकन बाई द लाइट इन गोइङ फ्रम प्लेन मिरर टु द कन्केभ मिरर एन्ड ब्याक टु द कन्केभ मिरर अब मिररको त के छ रोटेसनल डायनामिक्स छ त्यस्तोसँग रिलेटेड टाइम पिरियड टाइमसँग रिलेटेड फर्मुला के हो त भन्दाखेरि एङ्गुलर भेलोसिटी भनेको थिटा बाइ टी हो फर्मुला त्यसैले टी भनेको के रहन्छ त यो टाइम टेकन बाई द मिरर टु रोटेट थिटा एङ्गल भनेको के रहने रहेछ फर्मुला हेर्दाखेरि थिटा बाई ओमेगा अनि टाइम अफ टाइम टेकन बाई द लाइट कति रहन्छ त भनेर भन्दाखेरि 2R by C. किनकि यो त लिनियर डिस्प्लेसमेन्ट हो लिनियर डिस्टेन्स हो सी भनेको लाइटको स्पिडको मेजर हामीले मानेको छ यो मेडियममा कति छ लाइटको स्पिड सी मान्यो भने पनि टोटल डिस्टेन्स कति हो 2R टाइम टेकन कति हो टी त्यसैले टी भनेको के आयो 2R by CR यसको मिनिङ के हो त भन्दाखेरि टाइम टेकन द लाइट इन द होल प्रोसेस इज 2R by C फ्रम गोइङ प्लेन मिरर टु कन्केभ मिरर एन्ड ब्याक टु द कन्केभ मिरर 2R by C भयो अब यसलाई फ्रिक्वेन्सीको टर्ममा लेखौँ एङ्गुलर भेलोसिटीलाई त्यो भनेको थिटा भनेको के आयो ओमेगा भनेको 2πf हुन्छ फ्रिक्वेन्सीको टर्ममा लेख्यो भने अनि 2R बाई सी हो त्यसरी सीको फर्मुला के आयो त भन्दाखेरि 4πfR बाई थिटा आयो यो हाम्रो इक्वेसन नम्बर 1 भनेको स्पिड अफ लाइट निकाल्ने फर्मुला आयो 4πfR बाई थिटा अब यो F इजिली मेजरेबल क्वान्टिटी हो किनकि यसलाई हामीले मेजर गर्न सक्छौँ त्यसलाई भन्छ अर्कै टेक्निक छ त्यो स्ट्रोकोस्कोप मेथड हुन्छ त्यो त्यसबाट हामीले त्यसको कुनै पनि इन्स्ट्रुमेन्टको हामीले फ्रिक्वेन्सी कति भने निकाल्न सक्छौँ है रेडियस अफ कर्भेचर हामीले इजिली मेजर गरेर राख्न सक्छौँ एङ्गल अफ रोटेसन थिटा यो एङ्गल अफ रोटेसन त्यो चाहिँ मेजर गर्न गाह्रो डिफिकल्ट हुन्छ त्यही भएर हामीले के गर्न सक्दैनौँ यो फर्मुला डाइरेक्ट युज गर्न सक्दैन त्यसैले यो थिटालाई रिप्लेस गर्ने अर्कै एउटा टेक्निक छ हामीसँग त्यो टेक्निक भनेको म्याग्निफिकेसनको फर्मुला कन्सेप्ट हो म्याग्निफिकेसनको फर्मुला म्याग्निफिकेसन के हो कन्भेक्स लेन्सले त म्याग्निफायर रिड्युसमेन्ट गरिरहेछ यो साइजलाई के गरिरहेछ यो साइजमा पुऱ्याएको छ त्यसो भने म्याग्निफिकेसनको फर्मुला अनुसार के हुने हो त भन्दाखेरि साइज अफ इमेज बाई साइज अफ अब्जेक्ट इज इक्वल टु इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स हो अब हामीले यसलाई साइज अफ अब्जेक्ट मान्यौँ यसलाई साइज अफ अब्जेक्ट मान्यौँ यसलाई साइज अफ इमेज मान्यो भने के हुने हुन्छ ओओ प्राइम बाई एसएस प्राइम साइज अफ इमेज बाई साइज अफ अब्जेक्ट इज इक्वल टु इमेज डिस्टेन्स भनेको यो भयो भनेपछि आर प्लस बी इज इक्वल टु के भनेको अब्जेक्ट डिस्टेन्स भनेको यहाँदेखिबाट यहाँसम्म त्यो भनेको बी यो के हो साइज अफ इमेज बाई साइज अफ अब्जेक्ट इज इक्वल टु इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्सको फर्मुला सिम्पली म्याग्निफिकेसनको फर्मुला ओ प्राइम बाई एसएस प्राइम इज इक्वल टु आर प्लस बी डी अब भ्यालु सब्स्टिट्युट गर्नु एसएस प्राइम भनेको कति छ ओ प्राइम यतिकै राखौँ एसएस प्राइम भनेको एक्स छ आर प्लस बी रह्यो अर्को डी रह्यो अब ओ प्राइमलाई पनि के गर्न सक्छौँ हामीले रिप्लेस गर्न सक्छौँ यो ओ प्राइम भनेको
यो पॉइंट अफ रोटेशन हो जुन चाहिँ कर्क मिरर को कहाँ छ सेन्टर मा छ सेन्टर अफ कर्वेचर को पॉइंट हो यसको मीनिंग यो के हो आर्क लेंथ हो ओ प्राइम के हो आर्क लेंथ हो यसको हामीले रेडियस थाहा छ आर भनेको त्यो सेन्ट्रल एंगल को रिलेशनशिप कति हो त भने भन्दाखेरि सेन्ट्रल एंगल 2 थीटा भनेको के हो यो नम्बर 2 हो सेन्टर का 2 थीटा भनेको आर्क लेंथ ओ ओ प्राइम डिवाइडेड बाइ रेडियस आर त्यसैले ओ ओ प्राइम भनेको के रहेछ 2r थीटा रहेछ दिस इज इक्वेसन नम्बर 3 लगेर भ्यालु सब्स्टिट्युट गर्नु हुन्छ ओ ओ प्राइम भनेको के रहेछ 2r टाइम्स थीटा त्यसो हो भने ओ ओ प्राइम भनेको के रहेछ 2r थीटा युज गरेर हामी के गर्यौ इक्वेसन नम्बर 3 युज गर्यौ यहाँ नेर यो चाहिँ हाम्रो इक्वेसन नम्बर के भने 4 भनेको थीटा को भ्यालु यहाँबाट आउँछ थीटा को भ्यालु के रहेछ r plus b x by d times 2r रहेछ त्यो चाहिँ हाम्रो फाइनल एक्सप्रेसन भयो थिटा भयो अब यो थिटा लगेर कहाँ राख्छ भने यो इक्वेसनमा लगेर राख्छ त्यसो भए हाम्रो फाइनल एक्सप्रेसन के भयो त यसमा लगेर राखिसके पछाडि c इज इक्वल टु 4 पाई f r थिटा भनेको x r plus b डिवाइडेड बाई 2r d सिम्प्लिफाई गर्नुहोस् त 4 pi f r times 2 r times d divided by r plus b x times x यो के हो c को भ्यालु फाइनली के हुन्छ c को भ्यालु 8 pi f r square d by x r plus b यो चाहिँ हाम्रो फाइनल एक्सप्रेसन फर फोकट मेथड अब यो प्यारामिटरमा इजिली मेजरेबल क्वान्टिटिजहरू छ जस्तै ए प्राइम नम्बर मेजर गर्ने गर्दै फ्रिक्वेन्सी मैले अघि नै भने त्यो टेक्निक के हो स्ट्रोबोस्कोपिक मेथड भन्छ त्यसलाई त्यसबाट हामी फ्रिक्वेन्सी मेजर गर्न सक्छौँ अब रेडियस अफ कर्वेचर यो कन्केभ मिररको रेडियस कर्वेचर मेजर गर्ने हामीसँग थुप्रै टेक्निक छ एउटा स्क्वायर मिटरले पनि नाप्न सक्छौँ हामी एउटा टेक्निक मात्रैमा निकाल्न सक्छौँ यो भनेको डिस्टेन्स फ्रम द सोर्स टु द कन्भेक्स लेन्स त्यो इजिली मेजरेबल हो फाइनली सिफ्टिङ इमेज आइपिसले नाप्छ बी भनेको डिस्टेन्स अफ द प्लेन रोटेटिङ मिरर फ्रम द लेन्स त्यो पनि इजिली मेजरेबल भन्ने सबै के हो क्वान्टिटिज मेजरेबल छ र यो नै हाम्रो के हो फोकट मेथडको लास्ट एक्सप्रेसन हो यसरीसम्म हामीले देखाउने सक्छौँ भने हामीले यसमा कमै पर्ने मार्क्स सबै पाइसक्छौँ र टेक्निक भनेको जम्मा के हो फिगरलाई सम्झिने फिगरलाई एक्सप्लेन गर्ने अनि यसमा अर्को भनेको दुईवटा टेक्निक म्याथमेटिक्स हुने एउटा टाइम टेकन बाई द मिरर इज गुड टाइम टेकन बाई द लाइटिङ होल प्रोसेस अनि फाइनली के हो त म्याग्निफिकेसन अफ कन्भेक्स लेन्सको फर्मुला जाने भने हामी फाइनली के गर्न सक्छौँ यो एक्सप्रेसन आउन सक्छौँ यसरी चाहिँ हामीले फोकट मेथड जुन इम्पोर्टेन्ट क्वेसन हो त्यो हामी इजिली डिल गर्न सक्छौँ थ्याङ्क यू भेरी मच फर वाचिङ मी इन माई भिडियो इफ यु हेभ एनी कमेन्ट रिगार्डिङ दिस सब्जेक्ट म्याटर यु क्यान कमेन्ट मी थ्याङ्क यू भेरी मच